ओखलढुङ्गा डाँडै डाँडा मयूरको भाले ओखलढुङ्गा डाँडै डाँडा मयूरको भाले माया लाउने मायालु त सबै आउन थाले कतै मैले के गर्ने ए माया लाउने यस क्याम्पसका अध्यक्ष सधैँ खिलाना सापकोटाज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु होला हार्दिक अनुरोध गर्छु म त डोनाल्ड राई सेली होइन सबैलाई ढोक दिएर निकाय होला अरू बाँचेका होला निकै पढ्दा होला होइन अब स्कुल आएर त पढ्दै पढ्यो त्यो मैले सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद विभिन्न किसिम अहिलेको परिप्रेक्ष्यमा अहिलेको आवश्यकता अनुसार अहिलेको समयको माग अनुसार अहिलेको चाहिँ प्राविधिक आवश्यकता अनुसार हामी यो कलेजलाई फरक ढङ्गले सञ्चालन गर्नेछौँ कार्यक्रममा हाम्रो रेमन्त्रा नेपाल स्वीकार गरेर आउनुभएका अतिथिहरूको आतिथ्यता गर्नलाई पनि सङ्केत सांस्कृतिक कार्यक्रममा आउने पनि म जानकारी गराउन चाहन्छु राइजुमा झुमा क्या मस क्या कि छ हो राइजुमा ए सबैजना हे ए यस क्याम्पसका अध्यक्ष सधैँ खिलाना सापकोटाज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु होला हार्दिक अनुरोध गर्छु त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो बिचमा पाल्नुभएका आदरणीय व्यक्तित्व युवाहरूको ढुकढुकी देशको परिवर्तनको सम्भाग देशलाई अगाडि बढाउने धेरै मानिसले विश्वास गरेको व्यक्तित्व आदरणीय दाजु म दाजु पनि भन्न रुचाउँछु किनकि म चुनाव उहाँको चुनावी क्याम्पेनमा म पनि जोडिन पाएँ परोक्ष प्रत्यक्ष रूपमा आदरणीय व्यक्तित्व माननीय प्रदीप पौडेलज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु दर्शनमा विद्याकी देवी ज्ञानकी खानी भन्छौँ तसर्थ उहाँको तस्विरमा माल्यार्पण गरेर हामी आजको कार्यक्रमलाई उद्घाटन गरिरहेका छौँ कृपया ताली बजाइदिनु होला सबैजनाले आफ्ना सांस्कृतिक कार्यक्रमहरू वर्षमा एकचोटि भेट भएर साथीहरूसँग सँगै बसेर खाना खाने कार्यक्रम सबै कुरालाई हामीले एकैचोटि आज जुराएका छौँ त्यसैले गर्दा हाम्रो वर्षमा एकचोटि हुने यस्तो खालको कार्यक्रम कलेजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो यो कार्यक्रममा आज हामीले निम्ता गरेर हाम्रो निम्तालाई सहजै स्वीकार गरेर पाल्नुभएका मेरा आदरणीय दाई म त दाई भन्छु उहाँ एउटा राजनीतिक कर्मी भएको हैसियतले होला उहाँलाई सधैँ दाई भन्न मन लाग्छ हाम्रो पुस्ताको अत्यन्तै उत्कृष्ट युवा सबैले मन पराएको युवा राजनीतिमा उत्कृष्टता हासिल गरिसकेको एउटा दक्षता प्राप्त गरिसकेको व्यक्तित्व यस क्षेत्रका आदरणीय माननीय प्रदीप पौडेलज्यू आज वास्तवमा हामीले एउटा नयाँ सुरुवात पनि गरेका छौँ हाम्रा सम्पूर्ण गेस्टहरू हामीले छिमेकीलाई मात्रै बोलाएका छौँ एउटा डिजिटल बिल्डिङ होस् जुन हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो जग्गामा हामीले डिजिटल फ्रेन्डली
Thank you so much, Miss Bobby Lai. रिसर्च सेन्टर भनेको विश्वविद्यालयमा हुन्छ, संसदमा हुँदैन। विश्वविद्यालयको रिसर्च सेन्टरले निकालेको निष्कर्षको आधारमा हाम्रो पोलिसीहरू बन्नुपर्छ। आज हाम्रा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले पुतली सडकको कुनै के फोटोकपीबाट आफ्नो थेसिस पेपर फोटोकपी गरेर बुझाएको स्थिति छ। रिसर्च सेन्टर त्यो क्षमता छ, तर त्यसले कुनै रिसर्च गरिरहेको छैन। अमेरिकाको कुल बजेटको 7% रिसर्चमा खर्च हुन्छ। हाम्रो देशमा कहीँ पनि विश्वविद्यालयभित्र पनि अनुसन्धान गर्ने प्रक्रियालाई विकसित गरिएको छैन। त्यसकारण हामीले थुप्रै कुराहरू सुधार गर्न जरुरी छ। आजको दिनमा सम्पत्ति भनेको शिक्षा हो, नलेज हो।